अब विद्यार्थीहरूले क्लेभरमा पहुँच पाइसकेका छन्। उनीहरू अब गुगल क्लासरूममा सहभागी हुन सक्नेछन्। यसको लागि खालि गुगल क्लासरूममा आइकन भेट्टाउन स्क्रोल गर्नुहोस् र त्यसमा क्लिक गर्नुहोस् अनि विद्यार्थीहरू गुगल क्लासरूममा पुग्नेछन्। यहाँ उनीहरूले आफ्नो कक्षामा क्लिक गर्नेछन्। यहाँ उनीहरूले यो हप्तामा पुरा गर्नुपर्ने कामहरू देख्न सक्नेछन्। यहाँ उनीहरूले शिक्षकले दिएका सूचनाहरू देख्नेछन्। माथि रहेको यस क्लासवर्क ट्याबमा क्लिक गरेर उनीहरूले कक्षा कार्य र गृह कार्य हेर्न सक्नेछन्। त्यसपछि विद्यार्थीहरूले यो हप्ताभरिको लागि दिइएको असाइनमेन्ट देख्नेछन्। अब त्यसमा क्लिक गर्ने र भ्यू असाइनमेन्टमा क्लिक गर्ने। क्लास कमेन्ट सेक्सनमा गएर विद्यार्थीले क्लासको लागि आफ्नो भनाई अर्थात् कमेन्ट छोड्न सक्नेछन्। उनीहरूले आफ्ना शिक्षकको लागि यो सेक्सनमा व्यक्तिगत कमेन्ट छोड्न सक्नेछन्। यो सेक्सन पढेर उनीहरूले शिक्षकले दिएका निर्देशनहरू पढ्न सक्नेछन् र यही सेक्सनमै शिक्षकले छेउमा संलग्न अट्याच गरेको जुनसुकै कुरामा क्लिक गरेर उनीहरूलाई दिइएको काम हेर्न सक्नेछन्। यदि विद्यार्थीले अट्याचमेन्टमा क्लिक गर्यो भने नयाँ ट्याब खुल्छ र सिधै उनीहरूको काम भएको ठाउँमा पुर्याउँछ र विद्यार्थीहरूले मनमा लागेका कुराहरू लेख्न पाउनेछन्। विद्यार्थीहरूले आफ्नो काम पुरा गरेपछि टर्न इनमा क्लिक गर्न सक्नेछन्। टर्न इन गरेपछि उनीहरूले बुझाएका काम शिक्षकले हेर्न पाउनेछन्। विद्यार्थीहरूले बुझाएका काम जाँचेर ग्रेड दिइसकेपछि यस असाइनमेन्ट भएको ठाउँमा उनीहरूले आफ्नो ग्रेड हेर्न सक्नेछन्। विद्यार्थीहरूले आफ्नो काम हेर्ने, सहपाठीहरूको लागि कमेन्ट छोड्ने र शिक्षकहरूको लागि कमेन्ट छोड्ने बाहेक विद्यार्थीहरूले गुगल मिट खोल्ने लिङ्क पनि यही हुनेछ। यदि उनीहरूको शिक्षकले विद्यार्थीहरूसँग डिजिटल रूपमा भेट्न गुगल मिट सेटअप गरेको रहेछ भने गुगल मिटको लिङ्क यही हुन्छ। शिक्षकले विद्यार्थीहरूलाई डिजिटल भेट गर्ने समय दिएपछि विद्यार्थीले यस लिङ्कमा क्लिक गर्नुपर्छ र यो खुल्छ। यदि यस्तो स्क्रिन देख्नुभयो भने चिन्ता गर्नु पर्दैन। यसको मतलब त्यहाँ अहिले शिक्षक उपस्थित नभइसकेको अवस्था हो। एकछिन धैर्य भएर पर्खनुहोस्। डिजिटल मिटमा शिक्षकले प्रवेश गरेपछि यो लिङ्कले विद्यार्थीहरूलाई आफ्नो शिक्षक तथा सहपाठीहरूसँग सम्पर्क गराउने काम गर्दछन्।